Run while you can to be the best version of you. Swastha Byastha Masta Abhiyan. Bihani Padyatra Samuha Pyuthan. Plus, I'm going 18 series ko video pani. I'm going to start with this. Bharatji pani aise ride book number. First second one unbago. As usual, I was the third one to arrive here. Bharatji jai fourth one. I'm just lagyo hi ta. Bihani Padyatra series ko 18th episode ma chai. Hamro yatra shuru bhayo ta aaja. आज हाम्रो यात्रा कहाँ सम्म हुन्छ रम्दीको जुजुनेटा सम्म आज हामी प्युठान नगरपालिका छोडेर मान्डवी गाउँपालिका छुन्छौ चेनेटा भन्दा माथि जुजुनेटा जहाँबाट दुईटै मान्डवी तिरको पनि झिम्रुक तिरको पनि दुई तिरको दृश्य अवलोकन गर्न सकिन्छ है त यो चाहिँ सबभन्दा पुरानो बाटो यो पछि कुलेको यसरी गइन्थ्यो त्यहाँ प्रतिशालले जोडिन्छ है त कन्याकुमारी भगवती देवी मन्दिर पुथान नगरपालिका दुई क्वारी हाम्रो यात्रा मान्डवी गाउँपालिका वडा नम्बर 5 रम्दीको जुजुनेटासम्म हामी पुग्दैछौँ त्यहाँबाट चाहिँ झिम्रुक उपत्यका र मान्डवी उपत्यका दुवैतिरको दृश्य अवलोकन गर्न सकिन्छ यो बाटो चाहिँ हामी कुन चाहिँ रुटमा गएर झरेको बाटो है ओर्लेको बाटो यहाँ माथि डाँडामा पुगेर देखाएको थियो नि दाखा कोट पुगेर फर्किँदाखेरिको यो बाटो है Thank you.
हामी चाहिँ चेनेडाको चोकमा आइपुग्यौँ अहिले। यसरी तपाईँ स्याट लेफ्टमा लाग्नु भयो भने तपाईँ बढाउँला, यताबाट चाहिँ हालुबाङ रोड चाहिँ यता पछि है माथि डाँडामा जुजुनेटा, यता पनि एउटा विद्यालय छ चाहिँ मान्डवी गाउँपालिका छोडिसक्यो होइन त सर? ल ठिक छ, मान्डवी 5 रम्दी जुजुनेटा जाँदैछौँ है त। यहाँबाट देखिने दृश्य चाहिँ यो है त, जस्तै हामी गएको दाखाकोटको तलपट्टि यसरी यो मान्डवीतिरको एरिया, यो चाहिँ माडी खोला मान्डवी नदी स्वर्गद्वारी सौन्दर्य त्यता कतै। यो एउटा यस्तो लोकेसनमा आइपुग्यौँ हामी, यहाँबाट चाहिँ प्युठान जिल्लाको दक्षिणी भूभाग पनि देखिन्छ। यसरी चाहिँ तपाईँको तिराम गाउँ पहाडीको यो अहिले दृश्यमा देखिराख्नु भएको चाहिँ दाखाकोट दाखाकोट, त्यसपछि बिस्तारै हामी बायाँतिर मुभ गरिदिएको यो चाहिँ हाम्रो मान्डवी नदी, मान्डवी नदीको एरिया। यता माथि उदयपुरकोट बादलको घुम्टोमा ढाकिएको छ, यो चाहिँ नयाँ गाउँ एरिया तल देखिराख्नु भएको यो चाहिँ। त्यसपछि तपाईँको हुँदै गएर यो फेरि यो पनि मान्डवी नदीको तलपट्टिको भाग, यता माथि चाहिँ तिराम, तिराम पछि चाहिँ यता रम्दीको चिना चाइना प्युठानको चाइना है, तपाईँको रम्दीको चाइना तिराम तिराम समय यता बङ्गला चुली पनि छ उता। हामी चाहिँ रम्दीको चिना जाने बाटोतिर जुजुनेटा जाने बाटोतिर लम्किराखेका छौँ। यो क्षेत्र चाहिँ यस्तो रमाइलो क्षेत्र हो जहाँबाट प्युठानको तिनतिरैको झिम्रुक उपत्यकातिरको भाण्डवीतिरको तिरामतिरको जताततिको दृश्य अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ 6 बज्यो, हामीहरू हिँडेको लगभग 1 घन्टा हुन लाग्यो, 1 घन्टामा तपाईँ यहाँ पुग्नुहुन्छ। पनि 2 आवर्सको रुट चाहिँ हो, 2 आवर्स प्लसको, धेरै एक्सर्साइज गर्ने छुट चाहिँ समय चाहिँ अलिक पुग्दैन यता आएर जाँदाखेरि। यसरी चाहिँ हामी लम्किराखेका छौँ निरन्तर यात्रामा, हाम्रो आजको 18th एपिसोड। बिहानीको सूर्यको किरणले चाहिँ यो डाँडालाई चाहिँ छोइसकेको छ है त। आहा, बोसहरू बसिराख्नु भएको छ, के छ विचार? लाउन्स, स्वागत छ तपाईँहरूले। आहा, बिहानीको लालीसँग यो चाहिँ यहाँबाट पनि टन्ने त टन्ने रहेछ है बाटो, नट अ जोक।
Tiram. विद्यालय हो र सर दर्शक वृन्द हामी चाहिँ अहिले यो हामी चाहिँ यो जुजुनेटाको विद्यालयमा आइपुगेका छौँ मान्डवी गाउँपालिका वडा नम्बर 5 विद्यालयहरूलाई पछि सधैँभरि विद्यार्थीहरूले देख्ने सुन्दर दृश्य है त्यो यो हो क्या सुन्दरता यहाँ आएपछि तपाईँ देख्नुभयो यो चाहिँ उतापट्टिको ड्यामबाट आएको चाहिँ आएर यहाँ मिसिएर यसरी पावर हाउस छ यहाँ चाहिँ गुडोल पावर कम्पनी भनेर चाहिँ यहाँ छ यहाँबाट विद्युतको पुरै अपरेट हुने एरिया चाहिँ यो चाहिँ के भन्छ टर्बाइन भएको चेर्नेटा चकचकै जाने बाटो मोडै मोड घुम्टी घुम्टी यो चाहिँ उतापट्टि रोल्पा जाने बाटो ढिङ्ग्री रोल्पा चोरगोदारी जाने बाटो यो हुँदै है त हामी चाहिँ यो लोकेसनमा छौँ आज अत्यन्त मनमोहक दृश्य देखाउनुको साथसाथै बिहानको एक्सर्साइज पनि हाम्रो भइरहेको छ दृश्य हेर्नुको साथसाथै त्यहाँ चाहिँ एउटा कार्यालय पनि छ यता स्वास्थ्य चौकी पनि छ मन्दिरहरू निर्माण भएको रहेछ नि यहाँ चाहिँ गजब गजबले यहाँ पनि अर्को मन्दिर रहेछ ओहो यो सुन्दरता त अब के भन्ने आउनुभयो भने आफै हेर्नु होला नभए यही भिडियोमा हेरेर पनि चित्त बुझाउनुहोस् के गर्नुहुन्छ त आहा वडा नम्बर 5 को कार्यालय तीनवटा मन्दिर इनर हो एउटा दुईटा यो चाहिँ माडी उपत्यका मान्डवी उपत्यका एट द सेम टाइम इन वान फ्रेम अर्को चाहिँ यता झिम्रुक उपत्यका है त यसरी चाहिँ एकैचोटि चाहिँ हामीले यो ठाउँबाट प्युठानको दुईतिरको दृश्य अवलोकन गर्न चाहिँ पाइन्छ है त हाम्रा मित्रहरू यति बेरको थकान बिर्सेर आनन्दको शीतल शीतल हावामा आनन्दले दृश्य अवलोकन गर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो झिम्रुक नदी है यतापट्टिको फेरि माथि चाहिँ ल बिजुवार जुम्रीको एरिया है त
हो यता तिग्रेतिरको यो भयो यो माथि चाहिँ खैराकोट कुमिकोट हैन खैराकोट थियो कुमिकोट त्यहाँबाट अलि सूर्योदय भइराको छ ओहो ल गजब यो चाहिँ प्युठान उपत्यका वाडीदेखि लिएर झिम्रुक नदीको छेउछेउमा सर्र हुँदै माथि बिजुवारसम्मको दृश्य अवलोकन बिजुवार अनि माथि क्याम्पसको एरिया पनि थोरै थोरै देखिँदो रहेछ सिकुरीनिर बिहानी पदयात्रा सिरिजकै 18 एपिसोड चाहिँ आज हामी मान्डवी गाउँपालिका वडा नम्बर 5 जुजुनेटा भन्ने ठाउँबाट गएर फर्किँदैछौँ वडा नम्बर 5 हाम्रो पदयात्रीहरू पनि 5 आज धेरै 5-5 भइरहेको छ हाम्रो भिडियो यहाँसम्म हेर्नुभएको छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भोलि अब एक दुईवटा मात्रै भिडियो बचेको छ भोलि पर्सि पनि हामी तपाईँहरूलाई यस्तै खालको भिडियो लिएर आउनेछौँ त्यसपछि हाम्रो नयाँ सिरिज सुरु हुन्छ त्यतिन्जेलसम्मको लागि स्टे ट्युन तपाईँको दिन शुभ रहोस् बी ह्याप्पी स्टे हेल्दी फेरि भेटौँला